डाँडा बजारमा खानेपानीका लागि 1 करोड बजेट दिने मन्त्री रहेको घोषणा। धनकुटा खानेपानी मन्त्री राजेन्द्र राईले धनकुटाको साङ्गुडीगढी गाउँपालिका 5 स्थित डाँडा बजारमा खानेपानी व्यवस्थापनका लागि 1 करोड बजेट उपलब्ध गराउने घोषणा गरेका छन्। सकेसम्म चालू आर्थिक वर्षमै बजेट उपलब्ध गराउने मन्त्री राईको भनाइ छ। चालू आर्थिक वर्षमा उपलब्ध हुन नसके आगामी आर्थिक वर्षमा बजेट उपलब्ध गराउने मन्त्री राईले बताए। यहाँको खानेपानी समस्या हल गर्नका लागि सक्दो सहयोग गर्नेछु। मन्त्री राईले भने यही आर्थिक वर्षमा 1 करोड बजेट उपलब्ध हुनेछ। यो पटक सकेन भने पनि अर्को आर्थिक वर्षमा बजेट आउँछ, ढुक्क हुनुहोस्। बजेटलाई सही ढंगले खर्च गरेर खानेपानीको समस्या हल गर्न मन्त्री राईले स्थानीय जनप्रतिनिधि, उपभोक्ता समितिका पदाधिकारी लगायतलाई आग्रह गरे। सो अवसरमा साङ्गुरीगढी गाउँपालिका 5 का वडाध्यक्ष खड्का लिम्बुले खानेपानी सहित अन्य पूर्वाधार विकासका लागि मन्त्री राई समक्ष मागपत्र पेश गरेका थिए। मन्त्री राईले यसअघि धनकुटा बजारको खानेपानी समस्या समाधानका लागि पनि 1 करोड उपलब्ध गराउने उद्घोष गरेका थिए। 24 मागे जति पाउने धनकुटा जिल्लाभर कतै पनि बजेट अभाव हुन नदिने राजेन्द्र राईको उद्घोष। अघि डाँडा बजारमा खानेपानीमा साथीहरूले भन्नुभयो, कहिले भन्दै 1 करोड त मागेको छु, यसैचोटि भनिदिएछ, यसैचोटि मैले भनिदिएको छु 1 करोड भन्दै। अब गाउँपालिकालाई म भन्न चाहन्छु, तत्काल गर्न पर्ने कुराहरू के छन्? सत्यवटको आजभरि गर्न पर्ने केही समस्या भने त्यसको म काटो पुगाइदिन्छु। अनि तपाईँले गर्नुभएको मागको सम्बन्धमा खानेपानीको बारेमा सब कुरा हुन्छ, तपाईँ ढुक्का रहनुहोस्। माथिबाट पैसा पठाउने योजना पार्ने मेरो जिम्मा हुन्छ, त्यो भएको हुँदाखेरि 24 गाउँपालिकाको खानेपानी कुनै काम म बाँकी राख्दिनँ यसचोटि, किनभने बजेट बनाउने पनि ठ्याक्क भएछ, साथीहरू ओरकाटमा विशाल लागिराख्नु भएछ। यसले गर्दाखेरि मलाई लाग्छ जति तपाईँहरूले माग गर्नुभएछ, थोर माग गर्नुभयो कि भन्ने मनमा छ मलाई, जति माग गर्नुभएछ त्यो खानेपानी टाकटुक म पुरा गरिदिन्छु, यसमा दुविधा छैन। 77 जिल्लामा पुर्याउनु पर्ने हो, तर पहिलोचोटि धनकुटालाई हुन्छ। किन धनकुटालाई हुन्छ? यहाँका तमाम दाजुभाइ दिदी बहिनीहरू पार्टीहरूले सबले मलाई मेहनत गरेर हाम्रो पार्टीलाई जिताएको छ, मैले जितेको छु, मैले पनि तपाईँहरूको बिचमा हिजो प्रतिबद्ध व्यक्त गरेको छु, तपाईँहरूको सुख र दुःख म साथ दिन्छु मैले भनेको छु, र खानेपानी त खुवाउनै पर्यो। त्यसै हुनाले मैले भनेको छु अहिले तमाम हाम्रो आमा दिदी बहिनीहरूलाई, अब थाप्रोमा नाम्रो लाएर पानी बोक्ने, कम्बरमा गाग्री बोक्ने, लाइन लाग्ने दिनको म अन्त गर्छु, मैले त्यही भनेको छु। यो समाचार तपाईँलाई कस्तो लाग्यो? जस्तोको त्यस्तै तल खाली ठाउँमा प्रतिक्रिया दिनु नभुल्नुहोला भन्दै म भीमरायन लिम्बू बिदा माग्छु। हस्त नमस्कार। यो हामीले सवार गरेका थियौँ सङ्गालो खबरबाट।